नमस्ते। आज हामी माइक्रोसफ्ट एक्सेलमा डेट इन्क्रिमेन्टको भिडियो लिएर आएका छौँ। यसमा हामी फर्मुला युज गरेर र नगरिकनै ड्र्याग मात्र गरेर दुईटै प्रोसेसबाट कसरी डेटलाई इन्क्रिमेन्ट गर्ने, डेटभित्र हुने डेज, विकेन्ड्स, मन्थ्स, इयरलाई कसरी हामी इन्क्रिमेन्ट गर्ने, हामी त्यो बारेमा जानकारी लिएर आएका छौँ। कृपया हाम्रो यो भिडियोलाई अन्तसम्म हेर्दै गर्नुहोला। नमस्ते, म प्रतीक, तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल ट्युटर प्रतीक। अब हामी डेटको इन्क्रिमेन्टतिर जाउँ। डेटमा सबैभन्दा पहिला हामी डेजलाई हेरौँ। जस्तै सन्डे, मन्डे हामीलाई गर्नु छ भने एउटा SUN या चाहिँ सन्डे पुरै जुन लेख्दा नि हामीले गर्न मिल्छ। जस्तै सन्डे लेखेँ, यसलाई यहाँ छेउमा गएर जब माउस जान्छ यसरी ब्ल्याक सानो प्लस साइन आयो भने हामीले यसरी ड्र्याग गर्दाखेरि अटोमेटिक रूपमा सन्डे, मन्डे, ट्युसडे आफै यसरी बढ्दै जान्छ। अब हामीलाई यदि सन्डे चाहियो, मन्डे चाहिएन, ट्युसडे चाहिँ एउटा ग्याप गर्नु छ भने त्यस्तो केसमा हामीले यसरी पनि गर्न सक्छौँ। केस हामीलाई जम्प गर्नु पर्यो भने सन्डे, मन्डे छोड्यो, ट्युसडे लेख्ने। यसरी एउटा स्याम्पल हामीले एउटा यसरी ग्याप गर्ने भनेर दिएपछि दुईटै यसरी सेलेक्ट गर्ने अनि ड्र्याग गर्ने। अब हेर्नुहोला, सन्डे, मन्डे छैन, ट्युसडे, वेडनेसडे छैन, थर्सडे, फ्राइडे छैन, स्याटरडे, यसरी जुन हामीले अगाडि ग्याप दियौँ त्यही ग्याप अनुसार यसरी चेन्जेस हुन्छ। अब यदि हामीलाई मन्डेदेखि फ्राइडे मात्र चाहियो, विकडेज मात्रै हामीले चाहियो, स्याटरडे र सन्डे बिदा हुने भएर हामीलाई अरू चाहिँदैन भने हामीले यसरी क्लिक गर्दाखेरि, यसरी ड्र्याग गर्दाखेरि जब यस्तो साइन आउँछ त्यहाँनिर हामीले फिल विकडेज भनेर छान्ने। त्यो गर्दाखेरि मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडे, फ्राइडे आयो, स्याटरडे, सन्डे छैन, फेरि मन्डेदेखि यसरी कन्टिन्यू, यसरी विकडेज मात्र पनि हामी निकाल्न सक्छौँ। त्यसपछि अब हामी डेटको पहिलो डेको इन्क्रिमेन्टमा जाउँ। डे इन्क्रिमेन्ट हामीले जस्तै एउटा स्याम्पल डेट लियौँ। जस्तै आजको डेट 04/17/2020। आजको डेटमा हामीले डे इन्क्रिमेन्ट गर्दाखेरि यसरी ड्र्याग गर्दाखेरि डेटमा अटोमेटिक रूपमा यसरी डेहरू इन्क्रिज हुन्छ। जस्तै 17 छ, 18, 19, 20 हुँदै यसरी यो केही फर्मुला कुनै चाहिँदैन, डिफल्ट रूपमा नै ड्र्याग गर्दाखेरि अटोमेटिक रूपमा गर्न मिल्ने हुन्छ। सेम यसरी नै सेम अघि भने जस्तै यदि हामीलाई एकैचोटि 2 डेजको इन्क्रिमेन्ट चाहियो भने 17, 18, 19 लेखेर दिउँ र दुईवटा सेलेक्ट गरौँ र ड्र्याग गरौँ। 2 डेजको ग्यापमा 17, 19, 20 यसरी अड डेज मात्र पनि यसरी पनि हामीले गर्न सक्छौँ। सेम आइडिया हामी हरेकमा युज गर्न सक्छौँ। त्यसपछि मन्थको इन्क्रिमेन्टमा जाउँ। जस्तै मन्थमा लेख्दाखेरि जस्तै जनवरी लेखौँ। जनवरी लेखेर या चाहिँ JAN ज्यान लेख्नुहोस्, सर्ट फर्ममा नि मिल्छ। यसलाई ड्र्याग एन्ड ड्रप गर्नुहोस्, अटोमेटिक रूपमा सिरियल्ली आउँछ। यदि कुनै कम्प्युटरमा यदि कुनै समस्या भएर आएन भने पनि हामीले सेम अघिको आइडिया अनुसार जनवरी र फेब्रुअरी त्यसपछि आउने दुईवटा डेट हामी दिउँ। त्यसपछि दुईटैलाई सेलेक्ट गरेर ड्र्याग गर्नु होला। त्यसपछि पक्कै पनि यसरी इन्क्रिमेन्ट हुन्छ। र यसमा पनि हामीले जनवरी, फेब्रुअरी छोडेर मार्च यसरी ग्याप गर्न सक्छौँ। यो सेम आइडिया हो। त्यसपछि यो पछि चाहिँ हामी चाहिँ अब डेटमा जाउँ, फुल डेटमा जाउँ। जस्तै यसलाई हामी डेट हाम्रो 2 टाइपको छ। यसमा हाम्रो एउटा सर्ट डेट, एउटा लङ डेट भनेर छ। र सर्ट डेट र लङ डेटमा डिफ्रेन्ट भनेको सर्ट डेट यसरी मात्र आउँछ र लङ डेट चाहिँ हाम्रो फुल डेटमा आउँछ। जस्तै यसलाई लङ डेट फर्मेटमा राखेर यहाँनिर हामीले जस्तै आजको 04/17/2020 लेख्दाखेरि फ्राइडे, अप्रिल 17, 2020 भने यसरी फुल डेटमा आउँछ। र हामीले यो फर्मेटलाई पनि कपी गर्न सक्छौँ। जस्तै हरेक डेटलाई जस्तै यहाँ भोलिको डेट लेखौँ 18/2020 लेखेँ। अब
यसलाई इन्क्रिमेन्ट गऱ्यौँ भने यदि यो सबैलाई यही फर्मेट चाहियो भने पनि हामीले फर्मेट कपी गर्ने पनि सट यसरी गरिदिनुस्, अटोमेटिक रूपमा त्यही फर्मेट कपी हुन्छ। या चाहिँ भएन भने पनि हाम्रो यो अटोफिल अप्सन्समा गएर फिल फर्मेट ओन्ली मात्र गरिदिनु भयो भने पनि त्यो हुन्छ। अटोमेटिक रूपमा तलको डेटमा माथिको जुन फर्मेट छ त्यो कपी हुन्छ। हामीलाई यदि अटोमेटिक हाम्रो एउटा भनेकै उसमा हिसाबमा चाहिँ चेन्जेस गर्नु छ भने हामीले यसको लागि फर्मुलाहरू युज गर्न सक्छौँ। र यस्तो डेट इन्क्रिमेन्टको लागि 2-3 वटा फर्मुलाहरू छ। हामी अब फर्मुलातिर लागौँ। सुरुमा फर्मुलामा हामी डेट इन्क्रिमेन्टमा डेमा जाउँ। जस्तै इक्वल टु डे सेलेक्ट गरौँ र हामीलाई यसमा इन्क्रिमेन्ट गर्नु छ, यो फिल्ड सेलेक्ट गरौँ। त्यसपछि यसको डेमा हामी कति बढाउने हो त, जस्तै 5 डेजले इन्क्रिमेन्ट गर्ने भने +5 गरिदिउँ, 17 + 5 22। यसरी नै हामीले सबै सिरियल्ली 5 डेजले चाहिँ डे चाहिँ इन्क्रिमेन्ट गर्न सक्यौँ। र हामीले फर्मुला युज गर्नुको फाइदा भनेको के हो भन्दाखेरि हामीले एउटा हाम्रो रेफरेन्स सेलमा जस्तै 17 डेटलाई मैले 10 गरिदिएँ भने त्यही अनुसार अटोमेटिक रूपमा सबैमा चेन्जेस अपडेट हुन्छ। सो फर्मुला युज गर्दाको फाइदा चाहिँ यो पनि हो। अब यस्तै डे इन्क्रिमेन्ट जस्तै हामी अब डे पछि मन्थमा जाउँ। मन्थ इन्क्रिमेन्टको लागि यहाँ हामीले ई डेट फङ्सन युज गर्छौँ। ई डेट भन्ने छ र ई डेटमा हामी रेफरेन्स यसको लागि इन्क्रिमेन्ट गर्ने हो, सेलेक्ट गरौँ। त्यसपछि कमा कतिले बढ्ने त, जस्तै 1 मन्थले बढ्ने हो भने 1 लेखेर इन्टर गरौँ। अप्रिल मे जुन जुलाई अगस्त यसरी आयो। यदि हामीलाई 3 ले इन्क्रिमेन्ट गर्नु छ 3 महिनाको रूपमा भने हामी यो सिर्फ 1 को भ्यालुलाई गर्न सक्छौँ र यसलाई डबल क्लिक या चाहिँ ड्र्याग गर्दा हुन्छ। त्यसपछि अप्रिल मे जुन जुलाई 3, त्यसपछि जुलाई पछि अक्टोबर जनवरी यसरी 3 मन्थको ग्यापमा आयो। आफ्नो हिसाबले हामी यसरी इन्क्रिमेन्ट गर्न सक्छौँ। अनि अर्को हामीले यो मन्थ इन्क्रिमेन्टमा युज हुन सक्ने भनेको हरेक महिनाको अन्तिम डेट मात्रै चाहियो हामीलाई, भनौँ न इच मन्थको लास्ट डे मात्रै चाहियो भने पनि हाम्रो एउटा फर्मुला छ, इक्वल टु एन्ड अफ मन्थ मिन्स इओ मन्थ। यो मन्थ जाउँ, यो डेटको रेफरेन्समा जाउँ। त्यसपछि कति महिना हामीलाई ग्यापमा चाहिँ इन डेट चाहिन्छ, जस्तै हामीलाई हरेक महिनाको चाहिन्छ भने 1 गरौँ, इक्वल टु गरिदेऊ। त्यसपछि अप्रिलको हाम्रो सुरुमा इन्ट्री गऱ्यो, त्यसको आएन। अप्रिल पछि आउने मेदेखिको अन्तिम डेटहरू यसरी मेको 31 रहेछ, जुन 30, जुलाई 31 यसरी लास्ट डे अफ इच मन्थ आयो। यदि हामीले यसलाई चेन्ज गर्न सक्छौँ, जस्तै 3 महिनाको मात्रै अन्तिम डेट चाहिन्छ भने 3 गरिदेऊ, इच 3 मन्थ पछिको लास्ट डेट मात्रै आउँछ। यसरी जुलाई त्यसपछि अक्टोबरको रहेछ, यसरी 3 मन्थको यसरी हामीले ग्यापमा या चाहिँ कसरी चाहिन्छ दिन सक्छौँ। अब बाँकी रह्यो इयर इन्क्रिमेन्ट। इयर इन्क्रिमेन्टको लागि पनि हामीसँग फर्मुला के छ भने डेट भन्ने छ, डेट लेखौँ। त्यसपछि यसकोमा इन्क्रिमेन्ट गर्ने हामी यसको पहिला इयरलाई लियौँ। डेट फङ्सनभित्र हामी अर्को फङ्सन हामी राखिरहेछौँ, इयर फङ्सन। यसरी हामी इयर फङ्सनलाई नेस्ट गरौँ। इयर कुनको लिने, यो डेटको इयर लिने, ठिक छ। त्यसै हामीले डेट फङ्सनभित्र इयर हामीले यो C2 फिल्डको इयर लियौँ। यसमा कतिले इन्क्रिमेन्ट गर्ने, जस्तै 1 ले इन्क्रिमेन्ट गरौँ भनेको 20 छ भने 21 हुँदै जान्छ। त्यसपछि मन्थ हामी यसको मन्थ लियौँ र मन्थमा हामी केही चेन्जेस गर्नु छैन अहिलेलाई। त्यसपछि अर्को डेलाई पनि यसको डे लियौँ, हामी केही चेन्जेस नगरौँ, क्लोज गरिदिउँ। अब हेर्नु होला, यसमा इयर चाहिँ 1 ले चाहिँ बढ्दै जाने भयो, अरू सेम नै रहने भयो। अप्रिल 10 नै हुन्छ, तर 21 ले यसरी इयर इन्क्रिमेन्ट हुन्छ।
यस्तै हामीले बढाउन घटाउन सकिन्छ। जस्तै 1 ले इन्क्रिमेन्ट नगरिकन 4 ले इन्क्रिमेन्ट गर्दियौँ 2020 बाट 2024 28 हुँदै यसरी 4 ले इन्क्रिमेन्ट हुन्छ। अब कुरा रह्यो अघि भने जस्तै हामीलाई अब इयरमा चाहिँ 1 ले इन्क्रिमेन्ट हुने, मन्थ चाहिँ 2 मन्थले इन्क्रिमेन्ट हुने, डे चाहिँ 5 मन्थले। यसरी यो फर्मेट चाहियो भने पनि हामी यही फर्मुलामा चेन्ज गर्न सक्छौँ। जस्तै इयर चाहिँ 1 ले इन्क्रिमेन्ट होस्, मन्थ चाहिँ हरेकमा प्लस कति चाहियो 2 ले इन्क्रिमेन्ट होस् र डे चाहिँ 5 डेजले इन्क्रिमेन्ट बढ्दै जाओस् प्लस 5। हेर्नु होला 21 1 ले डे 5 ले इन्क्रिज, अप्रिल मे जुन 2 ले इन्क्रिमेन्ट भएको छ। सबै यसरी नै इयर चाहिँ 1 इयरले इन्क्रिमेन्ट हुँदैछ, मन्थ 2 ले र डे 5 ले चाहिँ इन्क्रिमेन्ट हुँदैछ। यसरी हामीले डे, मन्थ र इयरलाई आफ्नो हिसाबले फर्मुला युज गरी या चाहिँ ड्र्याग मात्र गरी कुन आफूलाई सजिलो र मिल्दो हुन्छ त्यो हिसाबले हामीले इन्क्रिमेन्ट गर्न सक्छौँ। अब बाँकी रह्यो हामीसँग एउटा विक डेको कुरा। विक डेज भनेको चाहिँ नर्मल्ली जस्तै फ्राइडे छ भने 6 हुन्छ, ट्युसडे 3 भनेको 1, सन्डेलाई 1 गरेर स्याटरडेलाई 7, 1 देखि 7 सम्म काउन्टिङ हुन्छ। जस्तै विक डेज को बारेमा हेरौँ। विक डेजमा जस्तै यो डेटको विक डे कति रहेछ हामी चेक गर्नलाई फर्मुला छ इक्वल टु विक डे लेखेर यसको सेल एड्रेस दिउँ र ब्राकेट क्लोज गरौँ। 6 भनेपछि फ्राइडे भने 6 हो र सबैको विक डेज ट्युसडे 3, सन्डे 1, यसरी चाहिँ यो भनेको विक डे चाहिँ कुन चाहिँ हो भनेर हुन्छ 1 देखि 7 सन्डे टु स्याटरडेको लागि। अब यसको युज के हुन्छ भने हामीलाई यस्तो डेट चाहियो कि जसरी हामीले अघि विक डेज मन्डेदेखि फ्राइडेसम्म मात्रै अनि त्यसपछि आएर सन्डे र स्याटरडे नहुने त्यस्तो हिसाब। जस्तै यो डेको लागि अब डेटमा चाहियो त्यही हिसाबले एभ्री चाहिँ फ्राइडे मन्डेदेखि फ्राइडे आओस्, त्यसपछि स्याटरडे र सन्डे चाहिँ नआओस्। त्यो हिसाब गर्नु छ भने हामीले यो विक डेजको युज गरेर डेटलाई त्यो कन्सेप्टमा चाहिँ इन्क्रिमेन्ट गर्न सक्छौँ। यसको लागि चाहिँ सानो हामीले इफ कन्डिसन लाउनुपर्छ। यसको लागि अब हामी फर्मुला इफ कन्डिसन लगाउँ कि हाम्रो यो डेटलाई चाहिँ विक डेज अनुसार कसरी युज गर्ने र एभ्री डे चाहिँ स्याटरडे र सन्डे बाहेकको मात्र आउने बनाऊँ। यसको लागि हामी इफ कन्डिसन युज गरौँ। यहाँ जाउँ इक्वल टु इफ ब्राकेट। अब टेस्ट हामी के गर्छौँ विक डेट चेक गर्छौँ। विक डे अफ यो डेटको चाहिँ विक डे चाहिँ इक्वल टु 6 छ भने 6 छ भने के हुनु पर्यो यो डेमा हामी +3 गर्छौँ, छैन भने एल्स कन्डिसनमा +1 गर्छौँ। फर्मुलाले के भन्छ भन्दाखेरि यदि यसको विक डे चेक गरौँ 6 छ भने जस्तै यसको विक डे फ्राइडे भएर 6 छ, 6 भएपछि हामी के गर्छौँ यसमा 3 डेज एड गर्छौँ। भनेको मतलब स्याटरडे र सन्डे हटाएर 3 डे एड गरेपछि एकैचोटि मन्डे आउनु पर्यो। फ्राइडे छ भने मन्डे आउने, यदि फ्राइडे बाहेकको छ भने मतलब जस्तै ट्युसडे छ भने 2 + 1 1 डेमा एड गर्नुपर्छ। ट्युसडे छ भने वेडनेसडे आउने, जस्ट 1 डे। यो कन्डिसन इन्टर गरौँ। हेर्नु होला फ्राइडेबाट मन्डे आयो, हामी यसलाई कन्टिन्यू गरौँ तलसम्म। अब हेर्नु होला फ्राइडे मन्डे ट्युसडे, यहाँ 3 जम्प भयो, यहाँ जस्ट 1 जम्प भयो। फ्राइडे मन्डे ट्युसडे वेडनेसडे थर्सडे फ्राइडे फेरि मन्डे। यसरी हामीले विकडेजको मात्र पनि यसरी पुरै डेट हामीले एउटा सानो इफ कन्डिसन सहितको विकडेजको युज गरेर पनि गर्न सक्छौँ। तपाईँलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो कृपया हाम्रो यो भिडियोलाई लाइक सेयर गरिदिनु होला। अनि तपाईँलाई कुनै आफ्नो नबुझेको कुरा या चाहिँ कुनै प्रतिक्रिया भए हामीलाई कमेन्ट मार्फत दिन सक्नुहुन्छ। आगामी भिडियोमा हामी फेरि पनि यस्तै नयाँ रोचक विषय लिएर आउने नै छौँ। तबसम्मलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।